नमस्कार, स्वागत छ तपाईँलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा र म इन्जिनियर शैलेन्द्र। आज तपाईँलाई भन्न गइरहेको छु जुन हाम्रो कजवे जुन बन्छ त्यो कजवेको चाहिँ के डिजाइन हो र कसरी बन्छ र के कुरा यसमा ध्यान दिनुपर्ने हुन्छ त्यो सबै कुरा म तपाईँलाई यहाँ भन्ने छु र एकदमै सजिलो छिटो छरितो म तपाईँले बुझाइदिन्छु के कुरामा ध्यान दिनुपर्ने हुन्छ। सरिया, डबल बार, टाई बार, प्लेसिङ हरेक थोक म तपाईँलाई भनिदिने छु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यो चाहिँ एउटा हाम्रो के छ भने कजवे रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ कजवे। र कजवे कस्तो ठाउँमा लगाइन्छ, अब कजवे कस्तो ठाउँमा राख्ने हैन। अब हाम्रो रोड गइरहेछ हैन, अब कजवे राख्ने ठाउँ कस्तो आउँछ जहाँ चाहिँ पानी आउने ठाउँ हुन्छ। पानी आउने ठाउँ या कन्टिन्यू तपाईलाई के हुन्छ भने डेब्रिजहरू लिएर जुन पानीहरू आउँछ हैन। अब पानी आउने ठाउँमा त तपाईँ भन्नुहुन्छ होम पाइप लगाइदिए हुन्छ, तर होम पाइप कुन ठाउँमा लाउन मिल्दैन भने त्योमा धेरै डेब्रिजहरू लिएको अवस्था, माथिबाट पहाडबाट धेरै डेब्रिजहरू यदि लिएर त्यसले आयो भने त्यस्तो ठाउँमा तपाईलाई यो होम पाइप चाहिँ फेल भइहाल्छ, चक भइहाल्छ। यो भित्र पुरै माटो भरेर होम पाइप बन्द भइहाल्छ, बुझिहाल्छ। त्यही भएर यो चाहिँ कजवेको कन्सेप्ट चाहिँ त्यहाँबाट आएको र कजवे त्यहाँ लाइन्छ होम पाइपको ठाउँमा र यसमा चाहिँ स्लोप दिएको हुन्छ र स्लोप त्यो मेन्टेन गरेको कारणले के हुन्छ भने पानी मजाले फ्लो हुन्छ र त्यसमा माथि आएको डेब्रिजहरू, ढुङ्गाहरू, माटोहरू सब पनि तपाईलाई त्यही हिसाबले चाहिँ अगाडितिर आएर चाहिँ झरिहाल्छ। अब हेर्नुस्, यो चाहिँ कसरी चाहिँ बनाउने हो र के गर्ने हो, यसको प्रोसेस के हो र यसको म एउटा तपाईले पहिला फोटो देखाइदिन्छु। जो फोटो हेरेर के भइहाल्छ मान्छेलाई, फोटो हेर्ने बित्तिकै तपाईले दिमागमा चाहिँ सब कुरा आइहाल्छ। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ म आफ्नो मोबाइलबाट खिचेको फोटो। यहाँ हेर्न सक्नुहुन्छ यो रोड चाहिँ यस्तो गइरहेछ, यस्तो यहाँबाट गयो, फेरि त्यस्तो यसरी घुमेछ हैन, यस्तो गरेर यस्तो घुमेर रोड गएको छ। यहाँ हेर्न सक्नुहुन्छ यो ठाउँबाट चाहिँ पानी आउने ठाउँ हो, डेब्रिज आउने ठाउँ हो हैन। यो चाहिँ रोडको त्यो खेतहरूको लेभल हो र यहाँसम्म यसले खाइदिएछ। अब योमा चाहिँ हामीले के गरेका छौँ भने यहाँ चाहिँ कजवे लाउने विचार गरेका छौँ। यहाँ यो एरियामा यहाँ हेर्न सक्नुहुन्छ यो कजवेको सरियाहरू चाहिँ राखेको छ। यो बिचमा यसरी गरेर यो कजवे बन्ने छ। अब त हेर्नुभयो फिल्डमा कसरी कजवे बनिरहेछ हैन, त्यो त तपाईहरु थाहा पाउनुभयो। अब चाहिँ फेरि त्यही पीडीएफमा हेरौँ र हेरौँ यसमा के छ। अब हेर्नु स्लोपहरू कहाँ हुन्छ र कसरी हुन्छ। यहाँ हेर्नुस्, पबाट पानी र पबाट 5, यो याद राख्नु होला, एकदमै सजिलो तरिका। पबाट पानी र पबाट 5 हैन। मान्नुस् यदि खोला यताबाट आइरहेछ भने हैन, यताबाट खोला आइरहेछ भने यताबाट यता तलतिर दिँदा यो 5% दिने। 5% भन्नाले के हुन्छ भने 5% भन्नाले के हुन्छ भने यदि तपाईको 7 मिटर छ भने 7 पंचे 35 हैन, 35 सेन्टी डाउन जाने हैन। यो पोइन्टबाट यो पोइन्ट 35 सेन्टी डाउन गर्ने। यदि तपाईको 7 मिटरको रोड छ भने 7 मिटर रोडको चौडाइ छ भने यो रोडको चौडाइ भयो है। 7 मिटर चौडाइ छ भने के गर्ने, 7 पंचे 35। 5 मा किन गरिरहेको छु भने यो 5% स्लोप छ। 1 मिटरमा 5 हैन, 7 पंचे 35 मतलब 35 सेन्टी तपाईले के गर्नुपर्ने छ, यो भन्दा यो चाहिँ तल राख्नुपर्ने छ 35 सेन्टी। बुझ्नुभयो नि, त्यो बुझ्नुभयो। अब हेर्नुस्, अब यो के छ भने यसको स्ट्यान्डर्ड साइज भनेको यो र यो हैन। 9 मिटरको प्यानल चाहिँ हामी खास गरेर बनाउने गर्छौं। यो पनि 9 मिटर, यो पनि 9 मिटर र यो पनि 9 मिटर हैन। अब यो 9 मिटर जहिले पनि 0 स्लोपमा हुन्छ, यताको यो पनि 0 स्लोपमा हुन्छ, तर पानीको भाग चाहिँ 5% स्लोपमा हुन्छ। कुरा बुझ्नुभयो? कुरा बुझ्नु भएन? ठीक छ, फेरि बुझाउँछु। यहाँ हेर्नुस्, यतातिरको भाग यदि यतातिरको भाग भन्दा 7 पंचे 35 सेन्टी अप छ यो हैन। 35 सेन्टी यो तलबाट यो भाग अप छ। यो 35 सेन्टी अप भएको यो भागको यो ठाउँको लेभल र यो ठाउँको लेभल बराबर हुनु पर्यो। यदि 1.6 यसमा लेभल मेसिनले हेरेर आइरहेछ भने यहाँको रिडिङ 1.6 आइरहेछ भने यहाँको रिडिङ पनि 1.6 नै आउनु पर्यो। र यो त 35, यहाँबाट यो 35 सेन्टी डाउन छ। अब चाहिँ के बुझ्नुस् भने यहाँबाट यो 35 सेन्टी डाउन त भइहाल्यो, यहाँबाट यो पनि यो 35 सेन्टी डाउन भयो र योबाट यदि हेरेको लेभल, यो अटो लेभलबाट हेरेको लेभल यदि यहाँ 1.7 देखायो भने यहाँ पनि 1.7 नै देखाउनु पर्यो। बुझ्नुभयो कुरा? मतलब यो एक अर्कादेखि 0 स्लोपमा हुनु पर्यो। ठीक छ, अब बुझ्नुभयो होला। र यहाँदेखि यो पोइन्टदेखि, अब हेर्नुस्, यो पोइन्टदेखि लिएर यो पोइन्ट, यहाँदेखि यहाँसम्म कति स्लोप हुने र यहाँदेखि यहाँसम्म कति स्लोप हुने। यो स्लोप 7% हो। यहाँ हेर्न सक्नुहुन्छ, दिएको छ, लेखेको छ।
कुनै याद गर्नुपर्ने छैन, यो फिगरको स्क्रिनसट लिए हुन्छ। यहाँदेखि यहाँ 7% छ हैन। 963 सेन्टी 63 सेन्टी, यहाँबाट यहाँ 63 सेन्टी डाउन हुन्छ र यहाँबाट यहाँ 63 सेन्टी डाउन हुन्छ। बुझ्नुभयो? बाँकी यही स्लोपको हिसाबले यो चाहिँ मेन्टेन हुन्छ। यो साइडबाट पनि यहाँबाट यहाँ 63 सेन्टी डाउन र यहाँबाट यहाँ 63 कहाँबाट 7 × 9, यो 9 मिटरको छ। यदि 4 मिटरको छ भने 7 चौको 28 मात्रै हुन्छ, तर यो मेरो 9 मिटरको छ, त्यही भएर 9 × 7 963 63 सेन्टी मलाई यो पोइन्टबाट यो पोइन्ट डाउन जानु छ, किनभने यता पानी नजाओस्, यता माथि आएको पानी यता नजाओस्, त्यहीको लागि यताबाट डाउन गराइन्छ। बुझ्नुभयो नि? यो पानी यताबाट त आउँछ तर यता पनि जान खोज्छ, त्यही भएर यताबाट यता तलतिर डाउनतिर स्लोप दिन्छ कि यो पानी चाहिँ यतातिर नजाओस् र यो पानी सबै यतातिर आओस् र यो पानी सबै यतातिर आओस्। बुझ्नुभयो नि? यही छ। 7% र 5% स्लोप बुझ्नुभयो। बाँकी चाहिँ भनिदिए त्यो पनि बुझ्नुभयो। यो 27 मिटरको कजवे हुन्छ, यसमा 9 मिटरको प्यानल हुन्छ। यो बिचमा लाग्ने जुन सरिया हो यसलाई चाहिँ डबल बार जहिले पनि भनिन्छ, त्यो याद राख्नु होला। र यो बिचमा लाग्ने जुन सरिया हो यस्तो यस्तो, यसलाई टाई बार भनिन्छ। यो तपाईलाई कति सेन्टीको हुन्छ त्यो पनि भनिदिऊ र कति एमएम को हुन्छ त्यो पनि भनिदिऊ। टाई बार 12 सेन्टीको राखिएको छ। यो प्रोजेक्ट हिसाबले फरक हुन सक्छ। 12 सेन्टी भन्दा कमको चाहिँ लगभग राखिदैन। खास गरेर फिल्डमा म काम गरेकोमा, म इन्जिनियरिङमा तपाईलाई 3-4 सालदेखि लगभग काम गरिरहेको छु र जहिले पनि 12 भन्दा कम राखेको छैन। तर डबल बारमा, यो डबल बारमा 32 सेन्टी अहिलेको प्रोजेक्टमा हाम्रो राखिएको छ। धेरै ठाउँको अर्को प्रोजेक्टमा 25 सेन्टीको पनि राखिएको छ। सरी 25 सेन्टी भनिरहेको छु, 25 एमएम, 32 एमएम या 25 एमएम को सरिया पनि राखेको छ र धेरै ठाउँमा 12 एमएम को सरिया पनि प्रयोग गरिन्छ। यो बिचको टाई बार भनेको के हो भने तपाईले यो दुवैलाई टाई गर्ने काम र त्यसपछि थर्मल एक्सपेन्सनको। अब घाम आएपछि अलि के हुन्छ भने यो कन्क्रिटहरु फैलिन्छ। फैलिएको बेला यो चाहिँ बिचको चाहिँ यो जुन टाई बार राखेको हुन्छ यसमा के फंक्सन हुन्छ भने एक साइडतिर पोलिथिन पन्नी लागेको हुन्छ, प्लास्टिक ला हुन्छ र एक साइडतिर खाली हुन्छ। यो प्लास्टिक लागेको भागतिर फैलेकोमा क्र्याक हुँदैन, त्यही भएर प्लास्टिक लगाइदिन्छ। एकतिर अलि बढ्यो घट्यो भने केही हुँदैन। यो चाहिँ त्यस्तो एकातिर चाहिँ कन्क्रिटमा हुन्छ जाम र एकातिर प्लास्टिक लागेको हुन्छ या बिटुमिन पनि लगाइदिन्छ। केही यस्तो लगाइदिनुस् जो कि धेरै ठाउँमा पाइप पनि लगाइन्छ। म हुलाकीमा काम गर्दा पाइप नै लगाएको थियो इन्जिनियर सरले हैन। अब त्यो चाहिँ तपाईले साइड हेरी आफ्नो जे अवेलेबिलिटी छ त्यो हिसाबले चाहिँ राख्ने गर्छ। अब चाहिँ यो डबल बार हो। यो त बुझ्नुभयो। यो 12 एमएम को सरिया चाहिँ यसमा प्रयोग गरिन्छ टाई बारमा। अब डबल बार को कुरा गरौँ। 32 एमएम वाला, यो 32 एमएम डबल बार 32 एमएम को खास गरेर लाइन्छ। योमा पनि तपाईले त्यही फंक्सन हो, यतातिर पनि र यतातिर पनि कुनै एक साइडतिर हैन, कुनै एक साइडतिर खास गरेर डबल बार होस् या टाई बार होस्, त्यसमा के गरिन्छ भने तपाईलाई बिटुमिन लगाइदिन्छ या पन्नी लगाइदिन्छ। पन्नी भन्ने पोलिथिन प्लास्टिक लगाइदिन्छ एक साइडतिर, या तपाईले के गर्छ भने एक साइडतिर बिटुमिन प्लास्टिक या तपाईले पाइप लगाइदिन्छ है। र यो 32 एमएम को हुन्छ र यसको लेन्थ कति हुन्छ? खास गरेर यसको लेन्थ चाहिँ 60 सेन्टी हुन्छ। 60 सेन्टी। यो डबल बार र टाई बार को लेन्थ चाहिँ लगभग 60 सेन्टी को हिसाबले सब प्रोजेक्टमा प्रयोग गरिन्छ। कुनै साइडहरुमा 50 सेन्टी को पनि प्रयोग गरिन्छ। त्यो ध्यान दिनु होला हैन। अब चाहिँ जुन बुझ्नुपर्ने कुराहरु यति बुझ्नुभयो। डबल बार टाई बार कति लेन्थ बेर्थ हुन्छ, त्यो तपाईको रोडको चौडाई बढ्न सक्छ, त्यो हिसाबले प्यानल पनि बढाउनु होला। स्ट्यान्डर्ड प्यानलको साइज बुक अनुसार 3.75 को एउटा हुन्छ र 3.75 को फेरि एउटा गरेर 7.5 हुन्छ र स्ट्यान्डर्ड यो 4.5 को प्यानलमा चाहिँ डिभाइड हुन्छ। यो जुन म तपाईलाई भने नि कि यो मेरो 9 छ, यो मेरो 9 छ र यो मेरो 9 छ गरेर 27 गरे नि, यो पनि 9 एक्चुअली हुँदैन। यो यहाँ हुन्छ 4.5 मा डिभाइड भएको। यो सबैमा बुझ्नुभयो नि। एक्चुअल ड्राइङ भनेको यही हो। यो 4.5 मा सबै डिभाइड भा हुन्छ। मतलब 4 का 4 4 4 तिया 12 वटा प्यानल यो 27 मिटरमा हुन्छ। याद राख्नु होला। बाँकी धेरै ठाउँमा अब यहीलाई तपाई कजवे हो, यसलाई तपाई रिजिड बनाउन सक्नुहुन्छ। यसमा के गर्ने? यसमा केही स्लोप नदिने, डाइरेक्टै गइहाल्छ भने यही डबल बार र टाई बार राख्ने भनेको रिजिडमा सबमा बराबर हो। डबल बार टाई बार राख्नै पर्छ तपाईलाई। बाँकी चाहिँ के छ भने डबल बार टाई बार राख्नुभयो, बाँकी कन्टिन्यू काम गर्नुस्। यसमा स्लोप कहीं न मेन्टेन गरेर त्यो चाहिँ तपाईको रिजिड भइगयो।
अब कजवेमा खास गरेर बिम पनि दिने गर्दछ। अब बिम पनि दिन्छ, डेलिनेटर पोस्ट पनि दिन्छ। अब त्यो ठाउँ हेरेर तपाईँले छोड्नुपर्ने हुन्छ। 50/70 को खास गरेर यसमा हैन, 50 को चौडाइ र 70 को गहिराइमा। अब हाम्रो जुन कजवे छ त्यसको 30 सेन्टी मोटाइ छ, अहिले 30 सेन्टी मोटाइ छ। हाम्रो अर्को प्रोजेक्टमा को 20 सेन्टी मात्रै मोटाइ छ, फेरि अर्को प्रोजेक्टमा 20 सेन्टी मात्रै मोटाइ छ। अब यसमा मेन बार र डिस्ट्रिब्युसन बार लागेको हुन्छ, त्यसको पनि तपाईँले भनिदियो। यसमा जो बार लागेको हुन्छ त्यसको स्पेसिङ र कुन कुन बार हुन्छ। धेरै ठाउँमा 10 र 12 को पनि हुन्छ, त्यो प्रोजेक्टमा लेखिदिया हुन्छ। नभए 12/12 को प्रयोग गर्न सक्नुहुन्छ। 12/12 भनेको मतलब यो तलतिर पनि 12 राख्ने मेन बारमा र डिस्ट्रिब्युसन बारमा पनि 12 mm को सरिया राख्ने, त्यसलाई 12/12 भन्छ। 10/12 भनेको त मेन बारमा 12 राख्ने, डिस्ट्रिब्युसन बारमा 10 mm को सरिया राख्ने हैन। अब जुन तपाईलाई यो जुन बिमहरू हुन्छ त्योहरूमा पनि तपाईले सरिया जुन स्टिरफ हुन्छ, चुरी जसलाई भनिन्छ, टाई बार भनिन्छ, त्यो चाहिँ 8 mm को राख्ने हैन, 8 mm को सरिया राख्ने। बाँकी चाहिँ जुन यो त्यो योमा लाग्ने सरियाहरू जुन हो त्योहरू चाहिँ 12 mm को लगाइन्छ। 50/70 को खास गरेर हुन्छ, 50/50 को पनि धेरै ठाउँमा प्रयोग गरेको चाहिँ पाइन्छ। र यसमा लेखिदिया छ यो कुरा, कन्क्रिट मिक्स युज M25 कमसेकम प्रयोग गर्ने हैन। सब ग्रेड शुड बी 2% हुनु पर्यो र मिनिमम कभर 40 mm को चाहिँ हुनु पर्यो। अब 4 सेन्टी को मिनिमम कभर भन्दैछ। हाम्रो प्रोजेक्टमा चाहिँ 30 सेन्टी को छ र बिचमा हामी सरिया राख्छौँ। अब धेरै ठाउँमा के छ भने 25 सेन्टी को हुन्छ, डबल जाली राख्छ। हाम्रो अर्को प्रोजेक्टको कुरा गर्दैछु। फेरि अर्को ठाउँमा कस्तो छ, 20 सेन्टी को छ, एउटै जाली छ। अब यो चाहिँ कसरी डिसाइड गर्ने भन्ने, तपाईको ट्राफिक कति छ, कुन ठाउँ छ। अब हामी काम गरिरहेछ जाजरकोटमा, यहाँ त्यही हिसाबले ट्राफिकको डिजाइन अनुसारले दिएको छ। अब मेन रोड छ, डिस्ट्रिब्युसन रोड छ, राप्ती लोकमार्ग छ, कुनै यहाँ चाहिँ तपाईलाई हामी काम गरेको बाटोमा एउटै यस्तो बाटो छ जुन डोल्पा जाने एउटा सिंगल बाटो छ। अब धेरै ठाउँमा तपाईले युटिलिटी हेरेर कहाँ के प्रयोग हुन्छ, कतिको रिक्वायरमेन्ट छ, कतिको त्यसमा ट्राफिक जान्छ भोलिको दिनमा, यो चाहिँ स्ट्यान्डर्ड ड्रइङबाट लिएर म भन्दैछु। आफ्नो हिसाबले केही पनि म भनेको छैन। जुन नेपालको स्ट्यान्डर्ड DOR को डिपार्टमेन्ट अफ रोडको स्ट्यान्डर्ड हो त्यो हिसाबले सबै यहाँ चाहिँ डिटेलहरू दिएको छ हैन। र जुन म तपाईलाई भने त्यसको प्लानमा माथि देखाएर सेक्सन चाहिँ यसको यो फोटो लिनु होला। आखिरमा बुझाउने कुरा म तपाईलाई बुझाइ नै दिएछु। यसमा 0 स्लोप हुन्छ, यो 7% को हुन्छ, यो 7% को हुन्छ र पानी आउने 5%। पानी आउने 5%, पबाट पानी पबाट 5 याद राख्नुस्। बाँकी यो 7% र यो 7%। यताको पानी यता नरेलोस् नजाओस् भनेर यो चाहिँ यताबाट स्लोप दिइन्छ हैन। बुझ्नुपर्ने कुरा यतिकै हो। अब चाहिँ जुन केही कुराहरू यस्तो छ जुन बुझ्नु भएन या सोध्नुपर्ने कुरा त्यस्तो छ भने सोध्नु होला। मेन बार, डिस्ट्रिब्युसन बार, टाई बार, डबल बार भनिदिए, बाँकी स्पेसिङहरू भनिदिए, स्ट्यान्डर्डको भनिदिए। लगभग यति नै कुरा छ र फिल्डमा युज हुने भनेको यही हो, खासमा प्रयोग हुने भनेको यही हो। 1 2 वटा 4 5 वटा अझै फोटोहरू तपाईले देखाइदिउ तपाईहरुको सन्तुष्टिको लागि। ल योहरू चाहिँ फोटोहरू हो। अब हेर्नुस् कुन दिदी रहेछ हेट। अब हेर्नुस् यो चाहिँ हाम्रो यहाँ चाहिँ यस्तो गरेर यो टर्निङ छ। अब यहाँ चाहिँ यस्तो यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु। यो जुन लागेको छ नि यो 70 सेन्टी छ यसको टोटल हाइट र यो मात्रै जुन गरेको छ यतातिर यसको 30 सेन्टी हाइट छ। 30 सेन्टी हाइट भन्नाले अहिले कन्क्रिट आएपछि ट्याक्कै चाहिँ 30 सेन्टी तपाईलाई भइहाल्छ। त्यहाँ चाहिँ तपाईलाई यो चाहिँ हाम्रो 27 मिटरको है साथीहरु। यो चाहिँ हाम्रो 27 मिटरको, यो भन्दा ठुलो पनि हुन सक्छ। यहाँ हेर्न सक्नुहुन्छ यो प्लाइसलाई लगाएर अब रेडी भइसकेको छ ढलानको लागि है। यहाँ हेर्नुभयो क्या मजाको छ। ल हेर्नुस् अब पुरै डिटेलमा। ल यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु हैन हैन हेर्नुभयो। अझै क्लियर वाला फोटोहरु त छैन मसँग। अब फोटोहरु त छ कता कता छ है। यो चाहिँ हाम्रो डबल बारहरु हो। अझै फोटो डिटेलमा चाहिँ तपाईलाई म पछि देखाइदिला है। फाउन्डेसन हामी खनेको यस्तो हो है। ल यो सोलिङ गरेको यहाँ हेर्न सक्नुहुन्छ ट्याक्कै स्लोपमा हुन्छ के, केही समस्या नभइकन ट्याक्कै। यो त पिच गरेको मेरो फोटो। ल हेर्नुभयो नि, बुझ्नुभयो नि। केही कुरा नबुझेको नभनेको कुरा म नसोधेको तपाई चाहिँ सोध्नु होला, भन्नु होला। त्यो चाहिँ ट्याक्कै हामी डिस्कस गरौँला। ल भिडियो हेर्नको लागि तपाईले धेरै धेरै धन्यवाद। र एउटा रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईहरु नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला।